नमस्ते नमस्ते तपाईलाई त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। अभिलाषा एउटा तीव्र इच्छा हो, यसले मानिसलाई नाश पार्न सक्छ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तरफबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, मेरा प्रिय श्रोता, तपाईँप्रति म कृतज्ञ छु। यस कार्यक्रमप्रति तपाईँको सद्भाव, तपाईँको प्रार्थना, तपाईँको सहयोग, यी सबै कुराहरूले हामीलाई धेरै नै उत्साह दिएको छ र हामीलाई निरन्तर अगाडि बढ्नलाई प्रेरणा दिएको छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। तपाईँका मनका कुरा, प्रार्थनाको कुरा मसित बाँडचुट गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आउनु सधैँझै आज पनि एउटा मधुर अर्थपूर्ण वचन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयार गरौँ। परमेश्वरको वचन पवित्र बाइबलमा पहिलो यौहन्ना 2:15-17 खण्डमा यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँका निम्ति रहन्छ। भर्खरै मैले पाठ गरेको यो वचन पवित्र बाइबलबाट पहिलो यूहन्ना 2:15-17 खण्ड। परमेश्वरको जीवित वचनले, अनन्तको वचनले संसारलाई प्रेम नगर्नु भन्दछ। तर यसको अर्थ हामीले संसारमा जिउने मानिसहरूलाई हाम्रो सेरोफेरोको परिवेश प्रकृतिलाई वास्तै गर्नु हुँदैन भनेको होइन। मानिसलाई वास्ता गर्नुपर्छ, संसारलाई वास्ता गर्नुपर्छ, प्रकृतिमा रमाउनुपर्छ, वास्ता गर्नुपर्छ। तर संसारमा भएका केही कुराहरू छन् जसले मानिसलाई परमेश्वरदेखि टाढा बनाउँछ। संसारका ती कुराहरूलाई मन नपराउनु, तिनको इच्छा नगर्नु भनिएको हो। मानिसलाई उसको इच्छाले डोर्याउँछ, उसले जस्तो इच्छा गर्छ त्यस्तै किसिमको जीवन जिउँछ। तपाईँले पनि त्यसो गर्नुहुन्छ, म पनि त्यसै गर्छु। असल कुराको इच्छाले हाम्रो भलाइ गर्छ, तर खराब इच्छाले हाम्रो जीवनलाई खतम बनाइदिन्छ, नाश पारिदिन्छ। अहिले भर्खरै
मैले पढेर सुनाएको वचनले के भन्छ? यसमा तीनवटा खराब इच्छाबाट जोगिन पर्छ भनी बताइएको छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। शरीरको अभिलाषा भनेको के हो? यो शरीरले इच्छा गर्ने कुरा हो। हामी भोजन खान्छौँ, दाल भात रोटी तरकारी अचार दुध दही घिउ मासु इत्यादि इत्यादि कुराहरू, होइन त? भोजन खाएनौँ भने शरीर कमजोर हुन्छ, शरीरमा रोग लाग्छ। भोजन ठिक्क मात्रामा खानुपर्छ, बेसरी हँसुर्दा पनि बिमारी भइन्छ। खाने इच्छालाई हामीले नियन्त्रणमा राख्नुपर्छ। कति मानिस चाहिँदोभन्दा बढी खाएर रोगका शिकार बनेका छन्, बुझ्नुभयो? धेरै खाने इच्छा गर्नु शरीरको अभिलाषा हो, खन्चुवा भनिन्छ, र बाइबलले यसलाई अरू पनि नाम दिएको छ। यसले हानि गर्छ। शरीरले इच्छा गर्ने कुराहरू अरू पनि छन्। कोही शरीरमा सुन्दर र महँगा कपडाहरू पहिरनलाई रुचाउँछन्। सायद फ्यासनको यो संसारले धेरै प्रभावित पारेको हुन्छ। नेपालीमा उखान छ, एक दामको ल्वाङ छैन, दस दामको स्वाङ। फेरि अर्को पनि एउटा यस्तै उखान छ, कालो पोते नपाउनेलाई तिलहरीको धोको। हेर्नुहोस्, यस्तै यस्तै इच्छाहरूले मानिसलाई ऋणमा डुबाउँछ। कोही हुन्छन् जो ऋण काटेर आफ्नो शोकलाई पूरा गर्छन्। यस्तो इच्छाले मानिसलाई समस्यामा पार्दछ। इच्छाले कहिलेकाहीँ समस्या र दुःख निम्त्याउँछ भन्ने कुरा त हामीले भुल्नु हुँदैन। हामी जबसम्म जीवित रहन्छौँ तबसम्म इच्छा त मनमा हुन्छै हुन्छ, होइन त? मर्न लागेको व्यक्तिले समेत आफ्नो अन्तिम इच्छा व्यक्त गरेर मर्छ। तर एउटा खास कुरा हामीले बुझ्नुपर्ने यो हो कि हामीसँग जानकारी र ज्ञान चाहिँदो मात्रामा छन् भने कुनै कुराको इच्छा गर्नुभन्दा पहिला हामीले त्यसका फाइदा र बेफाइदाहरूको विचार गर्नुपर्छ। धेरै मानिसमा अरूको देखासिखी गर्ने बानी छ, वा अरूहरूले जे गर्छन् अनि त्यही गर्ने इच्छा गर्छन्। अरू हात्ती चढ्यो भनेर आफू दुरीमा चढ्नु हुँदैन भनिन्छ नि, होइन त? यो कुरा सत्य हो। मानिसले आफ्नो आवश्यकता अनुसार कुनै पनि कुराको इच्छा गर्न सके धेरै राम्रो छ। हुन त इच्छालाई वशमा राख्नु मानिसको शक्तिभन्दा बाहिरको कुरा हो, तापनि परमेश्वरको सहायताद्वारा इच्छामाथि विजय पाउन सकिन्छ। तपाईँ र हामी उपवास बस्छौँ, यो पनि हाम्रो इच्छामाथि विजय पाउनलाई एउटा प्रयत्नमध्ये एउटा पाइला हो। तपाईँलाई एउटा सत्य घटना बताउँछु। गाउँमा एक व्यक्ति थिए, चौबिसै घन्टा पिउने, बुझ्नुहुन्छ तपाईँ, बिहान उठ्न साथ उनलाई मद्य पिउने इच्छा हुन्थ्यो। मद्य पिएर चुपचाप बसे त हुन्थ्यो नि, तर त्यस्तो नहुने। मातेपछि चाहिँ सारा गाउँमा आतंक फैलाउने। कति अचम्म! मानिसहरू तिनलाई देखेर लुक्न पर्थ्यो, किनभने हल्ला गर्छन्, नानाभाती बोल्छन्, उसलाई कुनै पनि बेला सज्जन अवस्थामा भेट्नै नसकिने। जहिले पनि लरखराएको बोली, जहिले पनि लुगा फाटाहरू च्यातिएको धुलै धुलो भएको अनुहार पनि न्यास्रो यत्रो खपेटा परेको। गाउँमा एक प्रकार उसले अति नै अत्याचार गरेका थिए। उसको मद्य पिउने इच्छाले सारा गाउँलाई पिरुलेको थियो। तर पछिबाट उसको जीवनमा ठूलो परिवर्तन आयो। उसले यीशुको सुसमाचार सुन्ने मौका पायो। सुसमाचार सुनेपछि येसुले उसका निम्ति के गर्नुभएको छ भने उसले बुझ्यो। प्रभु येसुले उसलाई मद्य पिउने बानीबाट छुटकारा दिन सक्नुहुन्छ भने उसले विश्वास गर्यो। उसले आफ्नो जीवनमा एउटा परिवर्तनको निम्ति प्रयत्न गर्यो। साथै सारा इच्छा आकाङ्क्षाहरू प्रभु येसुको चरणमा साँचो हृदयले समर्पण गर्यो र परमेश्वरले उमाथि ठूलो कृपा गर्नुभयो। उसले आफ्नो हानिकारक इच्छामाथि विजय पायो। उसले सत्य सच्चन मानिस बनेर जिउँदै एउटा असल उदाहरण देखायो। धेरै वर्षदेखि त्यस इच्छाको वशमा परेर ऊ बाँचिरहेको थियो, लखतरान थियो, लडेको थियो, ढलेको थियो अनि अव्यवस्थित थियो। तर प्रभु येशुको सहायताद्वारा इच्छालाई उसले काबुमा राख्न सक्यो। मानिसको निम्ति यस्तो विजय पाउनु एउटा ठूलो सौभाग्य हो र यो हाम्रा प्रभु येशुबाट सम्भव छ। तपाईँ पनि कुनै हानिकारक इच्छाहरू, चाहनाहरू र लतको वशमा पर्नु भएको छ भने तपाईँको निम्ति प्रभु येशुमा समाधान छ। यो प्रलोभन होइन, यो त तपाईँको निम्ति निम्तो हो, एउटा महत्त्वपूर्ण जानकारी हो। संसारको नियम अनुसार जिउने धेरै मानिसहरूको समझ अन्ध्यारो भएको छ।
उनीहरू कुन सही हो कुन गलत हो भने छुट्याउन पनि सक्दैनन्। धेरैपल्ट सुकेको पात जस्तो मन हुन्छ, जोडले बतास चल्दा उडेर कता कता लन्ठ्याउँदै लन्ठ्याउँदै पुर्याउँदै लैजान्छ। जे देखे नि त्यो पाउने इच्छा गर्छन्, तर साँचो परमेश्वरलाई चिन्ने मानिसहरू त्यस प्रकारले जिउँदैनन्। परमेश्वरका मूल्य मान्यताहरूलाई ध्यानमा राखेर त्यही अनुरूप इच्छा गरेर जिउनुपर्छ। आफ्नो जीवनको त्यो समयको बारेमा विचार गर्नु जब तपाईँको इच्छाको कारण तपाईँले कष्ट उठाउनु परेको थियो, तपाईँले रोजेको कुरा, तपाईँले चुनेको कुरा, तपाईँको इच्छाले गर्दा, तपाईँको आँखाले के कुरा देखेको, तपाईँको छिमेकीले नयाँ दुई पाङ्रे बाइक किनेको छ, तपाईँलाई त्यो मन पर्यो, तपाईँ पनि के कम्ती त्यो किनेरै छाड्ने अठोट गर्नुभयो, तर पैसा पुग्दो छैन, पैसा नभएपछि इच्छा त छ, अब इच्छा पुरा गर्न तपाईँले कसैबाट ऋण लिनुभयो, नयाँ मोटरबाइक किन्नुभयो, तपाईँको इच्छामा भुर भुर गर्नुभयो, अनि राम्रोसी सिक्नु पनि भएको थिएन, कालर गडाममै ठोक्नुभयो, कति दुःख लाग्दो, ऋणमाथि ऋण थपियो, ऋण तिरिसक्नु भएको छैन, अब त्यो मरम्मत गर्न पैसा पनि चाहियो, तर पैसा पाउने कुनै आशा छैन, त्यो माथि खुट्टा पनि भाँचिएको छ, कस्तो आपद विपद एकैपल्ट, पहिलेको ऋण तिरिसकेको छैन, त्यो माथि अझै ऋण कहाँबाट ल्याउने, ऋण दिनेले रात दिन समाचार पठाइराखेको छ, तपाईँलाई खोजी हिँडिराखेको छ, तपाईँसँग ऋण तिर्ने पैसा छैन, त्यो माथि हिँड्ने खुट्टा पनि भाँचिएको छ, यत्रो ठुलो प्लास्टर लाएर लडिराख्नु भएको छ, लुकी लुकी यताउति गर्न परेको छ अपराधी जस्तै, यस्तो कसले गर्दा भयो, तपाईँको इच्छाले नै हो जसले त्यो गर्न तपाईँलाई बाध्य बनायो। मानिसले कतिपल्ट आफ्नो जीवनमा आएको समस्या र कठिनाईको निम्ति अरूलाई दोष लगाइहाल्छ, फलानुले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो, त्यो इच्छा र निर्णय त आफ्नै हो नि, आफ्नो इच्छा अभिलाषा चाहनाको दास हुनु हुँदैन, तर त्यसलाई वशमा राख्नुपर्छ। हामीलाई धेरै कुराको इच्छा हुन्छन्, तर के जीवित परमेश्वरलाई चिन्ने व्यक्तिको इच्छा त्यस्तै हो कि? परमेश्वरलाई चिन्ने उहाँमाथि विश्वास गर्ने इच्छा गऱ्यौँ भने कति राम्रो हुनेछ, यस्तो इच्छाले हामीलाई कहिले पनि हानि गर्दैन, बरु हाम्रो जीवनलाई धन्यको बनाउँछ, परमेश्वरको नजिक लैजान्छ, परमेश्वरको वचन पढ्ने आज्ञा पालन गर्ने उहाँका कुराहरूलाई खोज्ने मान्छे त आशिषित हुन्छ। इच्छा गर्नुपर्छ, तर इच्छा त्यस्तो नहोस् जसले कष्टलाई तपाईँको जीवनमा निम्त्याउँछ, जीवनलाई शरापमा डुबाएको जस्तो बनाउँछ। याद गर्नुहोस् कि जब हामी परमेश्वरको इच्छामा आफ्नो जीवनलाई समर्पण गर्छौँ, हामी एक आशिषित जीवनको भागीदार बन्दछौँ। सायद मैले बोल्दा बोल्दा तपाईँले धेरै कुराहरूको कल्पना गर्नुभएको छ, तपाईँका विगतका धेरै स्मरणहरू तपाईँको मन मस्तिष्कमा आएका छन्। मेरो प्रार्थना छ परमेश्वरले तपाईँको जीवनलाई एउटा असल निर्णयको बाटोमा डोर्याउनु हुनेछ। हेर्नुहोस् त, कुराकानी गर्दा गर्दै समयले हामीलाई बिदाय दिइसकेको छ, तर याद गर्नुहोस् यो जीवन अनि सुन्दर जीवन तपाईँको आफ्नो हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। परमेश्वरले तपाईँलाई असल कुरा रोज्नलाई सहायता गर्नुहोस्।